너 가려 보고 왜? 나 끼려봐. छिटो चाहिँ गाडी पुगेर यतै कुरा कसले फाल्यो यहाँ Đây spaghetti. Hari spaghetti. देख्ने छैन जिन्दगीमा छैन ल पनि सुन्नु भयो त्यो खोज्दै जानुपर्छ क्या छैन भने हो एउटै चाहिँ भेट्नै पर्ने हो यहाँ ठुलो भयो Sakın şey var mı? He? Zak tap. Nasıl demez ne kadar? Güzel bir halde bu. Good. Let's go. Yeah. Come on. Go ahead. China center. Super. जंगल के दोखाने जंगल घूमने को लगी फर्किने छौँ यही बताइदियो जंगल हुन्छ Last time I
ढोलकी बज्यो गजैले पर्सीको म छिर्दैछु यहाँ भाइ नमस्कार छ धर्मधरज्यू नमस्कार सबैलाई साथीज्यू तपाईँ साथी आराम गरिदिनुहोस् है आराम त्यस्तो गरेर जानुहोस् अब ठिकै छ यो उता सेन्टर परेको हो क्या उता जाने उता जाने उता जाने कार गल्ती हो यो यता टीमा जाने बाटो यता पाङखाङ यता गुन्डारी जाने बाटो हो कि कार गल्ती हो त्यो धर्मशाला पार्टी हो एकदम राम्रो ठाउँ छ यहाँ अब माल सानो छ त्यो बोटो चाहिँ लामो छ बोटो चाहिँ लामो सुनेको कुरुक कुरुक भयो कपाल पऱ्यो भेषमा साथमा सँग रुख खाएर होला दाम खेर मकै खानु पर्ने